कानूनत सरकारले आगामी जेठ 15 गते भित्र आगामी आर्थिक वर्षको लागि बजेट ल्याइसक्नु पर्नेछ। प्रतिनिधि सभा विघटन भइसकेकोले अबको बजेट सरकारले अध्यादेश मार्फत नै ल्याउनु पर्ने हुन्छ। यस्तोमा आगामी बजेटलाई लिएर सर्वपक्षीय चासो बढ्नुलाई अन्यथा मान्न सकिन्न। एक रिपोर्ट। यद्यपि वर्तमानमा देखिएको राजनैतिक तनावका कारण सिर्जना भएको अस्थिरताले भनिएकै समयमा बजेट आउने नआउने अन्योल भने कायमै रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत भए पनि बजेट ल्याउने घोषणा गरिसक्नु भएको छ। यता प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका प्रमुख दलहरू जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन हुनुपर्ने माग बोकेर सर्वोच्च अदालत पुगेका छन्। संविधानको धारा 119 अन्तर्गत जेठ 15 गते भित्रै संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने व्यवस्था भएको र त्यो व्यवस्था कार्यान्वयन हुनै पर्ने उनीहरूको तर्क रहेको छ। यसका लागि अदालतले परमादेश जारी गर्नुपर्ने माग बोकेर विपक्षी दलहरू अदालत पुगेका हुन्। यसै गरी संविधानकै संकटकालीन व्यवस्था अनुसार मुलुकमा प्रतिनिधि सभा नभएको अवस्थामा त्यसको अधिकार राष्ट्रिय सभाले प्रयोग गर्ने भन्नेछ। यिनै अस्पष्टताका बावजुद सरकार बजेट ल्याउने अन्तिम तयारीमा छ। आगामी कार्तिक 26 गते र मंगसिर 2 गते प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएकै कारण पनि अब आउने बजेट चुनाव लक्षित हुनेमा कुनै शंका छैन। तर योभन्दा पर हटेर पुँजी बजारका विश्लेषकहरूले भने आउने बजेटले पुँजी बजारका लगानीकर्ताहरूलाई अल्पकालीन र दीर्घकालीन गरी दुई भागमा वर्गीकरण गरी सोही अनुसार फरक लाभ करको व्यवस्था गर्न सरकारलाई सुझाएका छन्। हाल दुवै खाले लगानीकर्तालाई एउटै दर 5% लाभ कर लिने व्यवस्था रहेको छ। धितो पत्र बोर्ड समक्ष विगत लामो समयदेखि लगानीकर्ताहरूले पनि विगत लामो समयदेखि राख्दै आएको मागलाई समेटेर बोर्डले यो सिफारिस गरेको हो। यस्तै नेपाल स्टक एक्सचेन्ज नेप्सेले सरकारलाई बजेट मार्फत नेप्सेको पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको छ। यस अन्तर्गत विदेशी रणनीतिक साझेदार भित्र्याउने व्यवस्था मिलाउन पनि नेप्सेले सुझाएको हो। यसै गरी प्रभावकारी ढंगले सरकारी ऋणपत्र दोस्रो बजार मार्फत कारोबार गर्ने व्यवस्था मिलाउन पनि नेप्सेले सुझाएको छ। नेप्सेले अर्थ मन्त्रालयसँग बजेटमा अनलाइन ट्रेडिङलाई थप प्रभावकारी र सहज बनाउन अनि प्रयोगकर्ताको संख्या बढाउने योजना ल्याउन समेत सुझाएको छ। इन्ट्राडे ट्रेनिङ लगायत बजार सुधारका कार्यक्रमलाई बजेटले सम्बोधन गर्नुपर्ने माग समेत नेप्सेले राखेको छ।